मन को यो क्रांति अब जीवन को सार बनो सिंगो अब हाम्रो परिवार बनो हिंदू मुस्लिम वामै संदेश सबैका नै मानव के मुक्ति एउटै चाहा सबका नारीवाद दलितै हो सिंगो अब हाम्रो परिवार बनो। जय मनोकामना। त बन्धुहरू, हामी सदा चाहिँ कार्यक्रमको पहिलो चरण र दोस्रो चरणमा विभाजित पहिलो चरण ध्यान साधनामा गइरहेका छौँ। त्यसपछि हामी सदा चाहिँ स्वागत छ मनोक्रान्तिमा। यो एक अम्ले ताली, एक मात्रै सत्य हुन्छ। दुई भनेको एक र एकको जोड भएकोले दुई पनि एकै हो। तीन भनेको पनि त्यस्तै हो, सबै त्यस्तै हुन्। त्यसकारण एकलाई पकड्न सके सबैलाई पकड्न सकिन्छ, एक हातबाट छुटे सबै छुट्छ। त्यसैले धेरै पकड्नु पर्दैन, एउटा पकड्नु, एउटाले अर्को तान्छ, नपत्याए दोस्रो अम्ला प्रयोग गर्नु। अहिले पनि एकै थपेको हो, अहिको एक र यो एक फरक भइसक्यो। यसको स्वाद बेग्लै, यसको शान बेग्लै। किनकि यो एक र एक हो, दुई होइन। अब यो एक र एक देखेपछि अर्को एक सँगैको पनि आउँ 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 गर्छ। अब ताल मिल्न थाल्यो। अघिसम्म एकलै हडताल, अब करताल। त्यसपछि अर्को एक पनि थपौँ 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 लाग्यो। त बन्धुहरू, हामी ध्यान साधनामा अवतरित हुँदैछौँ। ध्यान भन्नासाथ यसलाई अन्तर यात्रा भनी बुझ्नुपर्छ। यसलाई यात्रा किन भनियो भने जसै हामी एक ठाउँबाट यात्रा गर्दा जुन ठाउँबाट यात्रा गरिन्छ त्यसलाई छोड्दै अर्को ठाउँमा पुग्छौँ र त्यस्तै ठाउँ छोड्दै अगाडि बढ्दै, ठाउँ छोड्दै अगाडि बढ्दै नयाँ नयाँ दृश्य, नयाँ नयाँ मान्छे, नयाँ नयाँ परिवेशसँग हाम्रो सामना हुन्छ। सम्भवतः यस उसले पनि मन शान्त रहने हो, मन खुसी हुने हो। किनकि पुरानोमा जेलिएपछि मन पीडित हुन्छ। मनलाई जहिले पनि चेन्ज चाहिएको हुन्छ। मनलाई जहिले पनि नयाँ नयाँ कुरोको आवश्यकता भइरहेको हुन्छ र यात्राले यो कुरा प्रोभाइड गर्छ। त्यसकारण संसारभरमा
धेरै लामो काम गरेपछि कामको थकानले कामदारहरू कर्मचारीहरू पीडित हुन्छन् र कामको उत्पादन कम हुन्छ भन्ने कुरा ठम्याइसकेकोले होलिडे 2 महिना 3 महिना कतै कतै त्योभन्दा छोटो र कतै लामो पनि बिदा दिने चलन छ, ताकि कर्मचारीहरू फ्रेस भएर आउन्। नत्र भने कामको क्षमता हराउँछ। एउटै चिज दोहोऱ्याउँदै दोहोऱ्याउँदै गर्दा क्रिएटिभिटी मर्छ। याद राख्नुहोस्, एउटै कुराको रिपिटेसनमा धेरै समय लाग्यो भने मान्छेको सृजनशीलता मर्छ। त्यसकारण मस्तिष्कलाई बढी तरोताजा बनाउनको लागि, उनलाई बढी सशक्त बनाउनको लागि, उनको मस्तिष्कभित्र रहेको शक्तिलाई निकाल्नको लागि, बाहिर सेफ ल्यान्डिङ गराइदिनको लागि यात्रा एउटा अचूक हतियार। त्यसैले मिर्जा गालिबले एक ठाउँमा भनेका छन्, सैर कर गालिब, सैर कर गालिब फिर नौजवानी कहाँ। किनकि जहिले पनि जवान त बसिरहँदैन। त्यसकारण उमेरमै यात्रा गर गालिब, सैर कर गालिब फिर नौजवानी कहाँ, गर नौजवानी भी मिले फिर जिंदगानी कहाँ। यानी गर जिन्दगानी भी मिले फिर नौजवानी कहाँ। जिन्दगी भनेको नभएसम्म हामीसँग रहला, तर नौजवानी नरहन सक्छ। यो जवानपन, यो तरोताजापन, यो जोश, यो जाँगर, यो आशा, यो आकांक्षा पछि नरहन सक्ला। त्यसकारण यात्रा गर। किनकि यात्रा गरेर नै हरेक मान्छे महान बनेका छन्। वैज्ञानिकहरू अझ ठूला वैज्ञानिक बन्छन् यात्राबाट। याद राख्नुहोस्, यात्राबाट धर्ममा आस्था राख्ने मान्छेहरूको आस्था चर्को हुँदै जान्छ। तीर्थयात्राबाट, यात्राबाट सारा कर्मचारीहरू तरोताजा भएर फेरि काममा लाग्न थाल्छन्। त्यसकारण यात्रा निश्चय पनि आफूलाई सशक्त बनाउने माध्यम। अब यहाँ हामीले गर्न लागेको यात्रा अन्तरयात्रा, भित्रको यात्रा, आफूभित्रको यात्रा। यस यात्रामा बाहिरको यात्रामा जस्तै स्थान त छोड्नु पर्दैन, तर विचारको स्थान छोड्नु पर्छ। विचार, बुद्धि, तर्क, गणितमा हामी जेलिएका छौँ। हामी त्यहाँ खुम्चिएका छौँ, त्यहाँ बाँधिएका छौँ। यही विचारको कारणले भविष्य तानिँदैछ। आउँदै नआएको भविष्यले हामीलाई दुःख दिइरहेको छ। यही विचारको कारणले भूतकाल तानिएको छ। गइ नै सकेको त्यो समस्या फेरि पनि बल्झिँदैछ। यही विचारको कारणले, विचारमाथि नियन्त्रण नभएर हामी तरोताजा हुन सकिरहेका छौँ। एकातिर भूतकालका पीडाहरू कल्पनाको रूपमा हामीलाई खाइरहेको छ, अर्को भविष्यका पीडाहरू झझल्ती आँखामा आएर यो वर्तमानलाई खाइरहेको छ। यसरी यो सबै पीडाबाट मुक्त भएर एकछिन परम शान्तिमा डुब्नको लागि विचारबाट पर जानुपर्छ, बुद्धिबाट पर जानुपर्छ, तर्कबाट पर जानुपर्छ। अनि जाने कहाँ? आफैभित्र। माइन्डको पनि जसरी देश हुन्छ, एउटा देशपछि अर्को देश, अर्को देशपछि अर्को देश, त्यस्तै माइन्डको पनि कन्सियस माइन्ड भन्ने हुन्छ विचार। त्यसपछि सबकन्सियस माइन्ड, अझ गहिरो, यसलाई विचार भनिन्छ, भावना भनिन्छ। यसमा कल्पना छ, यसमा सपना हुन्छ, यसमा बडो गहिरो अनुभूति हुन्छ। अनि त्यसपछि शून्यताको अवस्था आउँछ, जसलाई सुपर कन्सियस माइन्ड भनिन्छ। यसकारण हामी यात्रा गर्दा विचारबाट, बुद्धिबाट, तर्कबाट, गणितबाट त्यो शून्यतामा आउन खोज्नु हो। अन्तिम उद्देश्य त्यही हो। तर शून्यता एकैचोटि उत्पत्ति हुँदैन, किनकि त्यसको बीचमा एउटा पुल छ, अवचेतन मनको पुल। त्यो अवचेतन मनको पुललाई पार गर्नुपर्छ, जसमा भावना उम्रिन्छ। रौँ र लाग्छ ध्यानमा, चिच्याउँ लाग्छ ध्यानमा,
शक्ति आएको अनुभूति हुन्छ, कम्पन उठेको अनुभूति हुन्छ, मन बिल्कुलै शक्तिवान भएको अनुभूत हुन्छ, बहुत शक्तिशाली भएको अनुभूत हुन्छ। बस यो शक्ति जागिरहेको अवस्थामा, यो भित्रैदेखिको कुण्डलिनी उठ्न खोजिरहेको या उठिसकेको अवस्थामा हामीले यो बेला जे कुरा माग्यौं जीवनसँग, जे कुरा खोज्यौं जीवनसँग, जे कुरा चाह्यौं जीवनसँग, त्यो कुरा लिएर प्रस्तुत हुन्छ। क्यान यु इमेजिन? यसलाई माइन्ड टेक्नोलोजी पनि भनिन्छ, माइन्डमाथिको नियन्त्रण। मनले नकारात्मक भइदियो भने दुःखै दुःख उत्पादन गरिदिन्छ, मन सकारात्मक भइदियो भने सुख, शक्ति, शान्ति, अझ त्यहाँभन्दा माथि मुक्तिको उत्पादन गर्दिन्छ। उदाहरण मैले धेरैपल्ट गरेँ। एकजना मान्छे स्विमिङ गर्दाखेरि हात गोडा चलाउँछ, अर्को मान्छे त्यही स्विमिङमा डुबेर मरिरहेको हुन्छ, उसले पनि हात गोडा चलाउँछ। एउटा हात गोडा चलाएर डुबेर मर्छ, अर्को हात गोडा चलाएर उठेर पौडी खेल्छ। हात गोडा दुवैले चलाउँछ, तर एउटा डुब्छ, जिन्दगी जान्छ त्यही हात गोडा चलाइको कारण। अर्कोको जिन्दगी बच्छ मात्र होइन, जिन्दगी शानदारको हुन्छ, आनन्दको हुन्छ, स्वस्थपूर्ण, स्वस्थकर हुन्छ त्यही हात खुट्टा चलाइबाट। पानी त्यही, मान्छे त्यही, फरक यति हातको खुट्टा चलाइ। बस जसरी पानीमा हात खुट्टा चलाएको मिलेन भने डुब्ने, अथवा मिल्यो भने पार तरिने हुन्छ, त्यस्तै हाम्रो मनलाई पनि हात गोडालाई जस्तै नियन्त्रण गर्न सक्यौं भने संसार रूपी पानीले हामीलाई डुबाउँदैन, संसार रूपी पानी हाम्रो लागि मोज हुन्छ। अहिले यो भए हो, अहिले जो मान्छे भेटे पनि गाह्रो हुन्छ हामीलाई, यसले के गर्ने हो, के भन्ने हो, यसलाई के भन्ने हो, यसले मलाई के भन्ने हो, यसले के नियतले मेरो अगाडि आइरहेको छ, अब यसले केही पो माग्ने हो कि मसँग। बडा डर लाग्छ हामीलाई मान्छे अगाडि आएपछि, किनकि हामीले संसार रूपी पानीलाई कन्ट्रोल गर्न नसके चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्न नसकेपछि हामी दुखी हुन्छौँ। मान्छे भेट्दा पनि, मान्छे चिन्दा पनि, मान्छे जान्दा पनि। जबकि सफल हुने मान्छेहरू, शक्तिशाली बन्ने मान्छेहरूले हरेक मान्छेलाई आफ्नो सम्पत्तिको रूपमा लिन्छ। नेताको हिसाब गर्ने हो भने हात मिलाउँछ, उसले खुसी हुन्छ, आहा तपाईको नाम के हो, गाउँ के हो, ठाउँ के हो, खुसी। किन खुसी त भन्नाले एउटा भोट त बढ्यो भन्ने चाहिँ सोचिरहेको हुन्छ उसले, एउटा भोट बढ्दैछ मेरो। किन इमेजिन इट, उसको लागि हरेक मान्छे भेट्नु भनेको प्लस पोइन्ट, फाइदा, क्या कायदा। त्यसकारण चाहिँ नेताहरूको तालै यस्तो हुन्छ, हाई हु हे वाउ लु, बडा भर्खरै मात्रै 10 करोडको चिट्ठा परेको मान्छे जस्तै हिँड्छ। किन इमेजिन इट, हामी 10 करोडपति भए पनि मुन्टो चाहिँ झुकाएर हिँड्छौँ, मानु केही नभएको डर, कसैले केही मागी पो हाल्ला कि, कसैले केही भनी पो हाल्ला कि। किन इमेजिन इट, हेर्नुहोस् है, यदि तपाईको गोल, लक्ष्य क्लियर छ भने तपाईले भेट्ने हरेक मान्छे सम्पत्ति हुन्छ तपाईको। जसरी मैले नेताको उदाहरण दिएँ, होइन लक्ष्य क्लियर भएन, गोल क्लियर भएन भने हरेक भेटिने मान्छे तपाईको लागि दर्दनाक हुन्छ। उनले के गर्ला, के गर्ला, के भन्ने छ। त्यसकारण हरेक जीवनका समस्याहरू यदि जान्ने हो भने, बुझ्ने हो भने, त्यसलाई सदुपयोग गर्ने हो भने त्यो सम्पत्ति हो। उदाहरणको रूपमा एउटा मान्छेले 12 हात लामो गौमनलाई टिपेर ल्याएछ कतैबाट। अब गौमन सर्प त्यो पनि 12 हात लामो देखेपछि त मान्छे त सेन्टी फ्ल्याट हुन्छ, डराइहाल्छ। अब एकजना चाहिँ सपेराले, सर्प समाउने मान्छेले त्यसलाई समातेर ल्याएर, त्यसपछि उनले के सोचे भन्नाले यसलाई देखाएर मैले पैसा कमाउनु पर्छ। ल हेर्नुहोस्, अब त्यो अरूको लागि समस्या हो, त्यो अरूको लागि पीडा हो। सर्प त पीडा हो, किनकि त्यसले टोक्यो भने मर्छ। तर सपेराले आफूलाई यसरी नियन्त्रण गरेको हुन्छ, आफूले यस्तो कला जानेको हुन्छ जसबाट त्यो सर्प उसको लागि समस्या होइन, सर्प उसको लागि सम्पत्ति।
त्यसकारण उनले के गरे त भन्नाले 12 हाते गौमन 12 हाते गौमन 12 हाते गौमन भनेर एउटा पाल टाँगेर हेर्नुहोस् एक एक सुकामा 12 हाते गौमन भनेर त्यो जमानाको कुरा, त्यो गौमन देखाउँदै पैसा लिँदै, गौमन देखाउँदै पैसा लिँदै। गौमन त नकारात्मक कुरा, भाग्नु पर्ने, डराउनु पर्ने। तर उन डराएनन्, भागेनन्, उनले त्यसको पैसा निकाले। क्यान यु इमेजिन इट? किनकि उनले जाने कसरी कन्ट्रोल गर्ने। अनि त्यसपछि एउटा रमाइलो घटना घट्यो। त्यहाँ चाहिँ एकजना बाउ 12वटा बच्चा भएको बाउ, त्यो पनि लाइनमा आएर बसेको रहेछ। 12वटा बच्चाका एक बाउ पनि लाइनमा आएर त्यो गौमन हेर्नको लागि आएर बसेको छ। त्यो मान्छेले थाहा पाइहाले, ल हाम्रो प्रदर्शनीमा 12वटा बच्चाका बाउ पनि छन्। उनलाई सित्तैमा भित्र हुल्याए। हेर्नुहोस् है, पैसा लिएन, टिकट लिएन, अनि बाहिर चिच्याउन थाले, एउटा गौमन र 12वटा बाउको, एउटा 12वटा सन्तान भएको एउटा बाउ पनि हेर्न आउनुहोस्। भर्खरको ठिटो जसका 12वटा बच्चाहरू छन् त्यो र एउटा गौमन 12 हाते हेर्न आउनुहोस् भनेर टिकट धराधर बेच्न थाले। द्याट्स सेलिङ, द्याट्स मार्केटिङ। त्यसैले जान्ने मान्छेले जहाँ पनि समस्याको सदुपयोग गर्न सक्छ। यदि बुद्धिमाथि नियन्त्रण भयो, यदि भावमाथि नियन्त्रण भयो, यदि मनमाथि नियन्त्रण भयो, चित्तमाथि नियन्त्रण भयो भने सारा संसारमा जे जति कुरा हात लाग्छ त्यो जम्मै सम्पत्ति। यदि फेरि पनि बुद्धिमाथि नियन्त्रण भयो, भावमाथि नियन्त्रण भयो, यदि हामीले आफूलाई नियन्त्रणमा ल्याउन सक्यौं भने संसारमा जे जति हात लाग्छ त्यो जम्मै के रे सम्पत्ति। यदि बुद्धिमाथि नियन्त्रण छुट्यो, हामीले भने जस्तो कन्ट्रोल गर्न सकेन भने बुद्धिलाई, संसारमा जे जति हात लाग्छ विपत्ति हुन्छ, त्यो सम्पत्ति हुन्छ। त्यसकारण ध्यान साधना भनेकै के त भन्नाले विचारबाट पर गएर विचारलाई नियन्त्रण गर्न सिक्नु। किनकि विचार भन्दा पनि शक्तिशाली कुरा भाव हुन्छ। विचार भन्दा भाव 5000 गुणा बढी शक्तिशाली हुन्छ भन्ने कुरा वैज्ञानिकहरूले सिद्ध गरेका छन्। अमेरिकाको मेयो क्लिनिकले एक्सपेरिमेन्ट गरेर प्रुभ गरेका छन् कि विचार, बुद्धि, तर्कभन्दा सपना, कल्पना, भावना 500 गुणा बढी शक्तिशाली, 5000 गुणा बढी शक्तिशाली हुन्छ। क्यान यु इमेजिन इट? 5000 टाइम्स त्यो शक्ति। अब त्यो शक्तिमाथि नियन्त्रण भयो भने चाहिँ त्यसले हामीलाई फाइदा दिने हो, होइन त्यसैले हामीलाई नियन्त्रणमा लियो भने हामी समाप्त भयो। उदाहरण हात्तीलाई लिनुहोस्, केटीलाई लिनुहोस्, हात्तीलाई। उदाहरण हात्तीलाई लिनुहोस्। हात्ती जङ्गली पर्यो भने सबै मान्छेलाई सखाप पारिदिन्छ, घरलाई उडाइदिन्छ, खेतबारीलाई नाश गरिदिन्छ। तर त्यही हात्तीलाई कन्ट्रोल र नियन्त्रणमा राख्यौं भने हाम्रो सबै काम त्यही हात्ती। त्यसकारण हात्ती आफ्नो लागि काम लाग्छ कि लाग्दैन भन्ने कुरा त्यो हाम्रो नियन्त्रणमा रहन्छ कि रहँदैन त्यसमा निर्भर हुन्छ। मन पनि त्यस्तै हो। त्यसैले हामीले ध्यानको कुरा गर्दा, अन्तरयात्राको कुरा गर्दा हामी सबभन्दा पहिला विचार, बुद्धि, तर्क, गणितबाट पर हुँदै भावनामा आउँछौँ, सपनामा आउँछौँ, कल्पनामा आउँछौँ। अनि फिलिङ्स जाग्छ मेडिटेसनमा। हो त्यो फिलिङ्स जागेको बेलामा मैले भनिहालेँ 5000 गुणा शक्ति जाग्यो। हो त्यही बेला तपाईँले कहाँ पुग्ने हो, के प्राप्त गर्ने हो जीवनसँग, त्यसलाई भिजुअलाइजेसनमा ल्याउनु, कल्पनामा ल्याउनु। जे खोजेको हो, जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबत डरी रही किनारे बैठ। जे खोजिन्छ त्यही पाइन्छ। अब किनारमा बसेर केही पनि पाइँदैन, फेरि पानी भित्र छिर्नु पर्यो, यानी मन भित्र छिर्नु पर्यो। अतः यो मन भित्र छिर्ने जुन तरिका हो त्यो मेडिटेसन हो, अहिले हामी गर्दैछौँ। र यसमा यहाँहरूले
आँखा चिम्म गरेर अहिलेसम्म नपाएका कुराहरू के पाउनु खोज्नु भएको छ त्यसको लिस्ट बनाउने पहिला। त्यो लिस्टलाई आँखा चिम्म गरेर कल्पनामा ल्याउने, मानौ त्यो प्राप्त भइसक्यो। अनि त्यो प्राप्त भइसक्यो भन्ने कल्पनामा ल्याउन साथ के हुन्छ त? त्यो प्राप्त हुने हो त? त्यो प्राप्त हुने भूमिका बन्छ। जसरी एउटा उदाहरणको लागि हामीले कागतीको कल्पना गर्यौं, कागती मुखमा हालेको कागती चपाको कल्पना गर्न साथ के हुन्छ भन्नुस् त? मुख रसाउन थाल्छ। शंका छ यसमा? मुख रसाउन थाल्छ। मुख रसाउन थाल्नु भनेको एन्जाइम्सहरू सुरु भयो। के चाहिँ सुरु भयो? एन्जाइम्स। यो एन्जाइम्सको काम के त? कागतीलाई पचाइदिन्छ। अब कागती आउँदैछ, त्यसलाई पचाइदिन्छु भनेर एन्जाइम्स निस्किसकेको हुन्छ। यानी भविष्यमा हुने घटनासँग ट्याकल गर्नको लागि, आउनेवाला कागतीसँग लड्नको लागि को तयार भयो? एन्जाइम्स तयार भयो। हो, त्यही एन्जाइम्सले कागतीलाई पचाइदिने हो। नत्र कागती भनेको एसिड हो, आन्द्रा पाल पार्दैन बेर्छ। याद राख्नुहोस्, कागती एसिड हो, आन्द्रा पाल पारेर निस्कन्छ। यदि आन्द्राले त्यसलाई पचाउन सकेन, एसिडहरू चाहिँ शरीरमा सञ्चालित भएन। ठिक यस्तै जब तपाईँ कल्पनामा डुब्नुहुन्छ, भिजनमा डुब्नुहुन्छ, भिजुअलाइजेसन चाहिँ गर्नुहुन्छ, त्यो भिजुअलाइजेसन गर्न साथ नै तपाईमा केमिकल रिलिज हुन थाल्छ। जसरी कागती पचाउनलाई केमिकल चाहियो, त्यस्तै सफल हुनको लागि तपाईले जहाँ पुग्न खोज्नु भएको, जुन चीज प्राप्त गर्न खोज्नु भएको, त्यो चीज प्राप्त गर्नको लागि धैर्य चाहिन्छ भने धैर्यको लागि केमिकल तयार हुन्छ शरीर। बुद्धि चाहिन्छ भने बुद्धिको वातावरण बनाउने केमिकल तयार हुन्छ। साहस चाहिन्छ हैन, साहसको पनि केमिकल तयार हुन्छ। सबै केमिकल तयार भइरहेको हुन्छ। त्यो केमिकल दिनदिनै अलिअलि बन्दै जान्छ शरीरमा। अनि एक दिन त्यही केमिकल तपाईको जब वास्तविक रूपमा गोललाई, लक्ष्यलाई मिट गर्ने एउटा रणभूमि आउँछ, रणक्षेत्र आउँछ, अर्थात् कर्मक्षेत्र आउँछ, त्यो कर्मक्षेत्रमा तपाईमा अनायास बुद्धि आउँछ। ट्याकल गर यसरी, यहाँबाट खुल्छ द्वार। अनायास शक्ति आउँछ, ओहो कहाँबाट आइरहेछ शक्ति थाहा नै छैन। अनायास साहस आउँछ, ल जे पर्ला पर्ला। यो जम्मै भन्ने मान्छे तपाईभित्र सुतिरहेको छ केमिकलको रूपमा। क्यान यु इमेजिन? इट इज स्लिपिङ एज ए केमिकल। त्यो अहिले सुतिरहेको अवस्था छ। किन सुतिरहेको भन्दा अहिले प्रोग्रामै छैन, अहिले प्रोजेक्टै छैन। प्रोजेक्ट र प्रोग्राम भएन भने मान्छेले ठुलो ठुलो कुरा भेटेर पनि त्यसलाई फाल्दिन्छ। याद राख्नुहोस् यो कुरा। प्रोजेक्ट र प्रोग्राम्सहरू जीवनमा भएन, उद्देश्य र लक्ष्यहरू किटान भएन भने मान्छेले ठुल्ठुलो कुरा भेटेर पनि त्यसलाई चाहिँ लात हानेर अगाडि बढेका धेरै कहानीहरू हुन्छ। यु निड प्रोजेक्ट एन्ड प्रोग्राम्स इन द ब्रेन। उदाहरणको लागि भगवान बुद्ध जब पहिलोचोटि बुद्ध भएर फर्के सिद्धार्थ गौतमबाट, बोधि वृक्ष छोडेर फर्कँदै थिए, उनी त्यहाँबाट सरासर हिँडेर सारनाथ पुग्दै थिए। उद्देश्य के थियो त भन्नाले मैले पाएको यो बुद्धत्व, बुद्ध ज्ञान प्राप्त गर्न दिन योग्य, प्राप्त गर्न सक्ने मान्छे, त्यो पात्र को हो भनेर खोज्दै गए। त्यो खोज्ने क्रममा पहिलो दुईजना मान्छे भेटे। ती दुवैजनाको नाउँ तपस्सुक र भल्लुक थिए। तपस्सुक र भल्लुकले बुद्धलाई बुद्ध बनिसकेपछि पहिलोचोटि भेटेका, तर बुद्धबाट कुनै पनि ज्ञान लिएनन् उनले। बुद्धबाट कुनै पनि फाइदा लिएनन् उनले। साक्षात् भगवान बुद्ध, सम्यक सम्बुद्ध भेटेका, तर उनले केही पनि फाइदा लिएनन्। कुराकानी भयो, अलिकति दान दक्षिणा दियो होला, अनि त्यसपछि अगाडि बढ्यो। Can you imagine it? Now the question is कि साक्षात् भगवान बुद्धलाई भेटेर, त्यो पनि पहिलोचोटि भेटेर पनि तपस्सुक र भल्लुकले केही पनि फाइदा किन लिन सकेनन्, किन लिएनन् त भन्ने प्रश्न उठ्दो हो, होइन त? किन लिएनन् होला, किन बुद्धबाट फाइदा लिएनन् यिनीहरूले? यसको कारण के त भने उनीहरूले व्यापारको सिलसिलामा जङ्गलतिरबाट गइरहेको थियो। उनीहरू व्यापारको सिलसिलामा जङ्गलबाट गइरहेका थिए। तपस्सुक र भल्लुकको उद्देश्य ज्ञानको खोज थियो, थिएन। तपस्सुक र भल्लुकको उद्देश्य बुद्धलाई भेट्नु थियो, थिएन। अचानक भेटी बुद्ध, अचानक ज्ञानको गङ्गा अगाडि छ। ज्ञानको गङ्गा बगेर के गर्ने? तिर्खै लाएको छैन भने
तिर्खा पनि त चाहियो। उनीहरूसँग तिर्खा थिएन। त्यो तिर्खा नभएको कारणले गर्दा, त्यो तृष्णा नभएको कारणले गर्दा उनीहरूले पानी त तृष्णा भएका मान्छेले पिउने हो, उनीहरूले पिएनन् त्यो ज्ञानको गङ्गा, छोड्दिए त्यसलाई। क्यान यु इमेजिन इट? बस त्यस्तै हाम्रो जीवनमा पनि यदि महान उद्देश्य भइदिएन, हाम्रो जीवनमा पनि यदि महान गन्तव्य भइदिएन, हामी कहाँ पुग्ने? आर्थिक रूपमा हामीले कति कमाउने? सामाजिक रूपमा हाम्रो मर्यादा के हुनुपर्ने हो? पारिवारिक संरचना के हुनुपर्ने हो? यी सबै कुराको खाका यदि मस्तिष्कमा पहिल्यै कोरिएन भने हामी कहिल्यै पनि गन्तव्यमा पुग्दैनौँ। गन्तव्यमा पुगी पनि फर्कन्छौँ, त्यो गन्तव्य लाग्दैन। जसरी तपस्सुक र भल्लुक बुद्ध भेटेर पनि उनीहरूलाई तातो नि भुत्लो, त्यो तातो पनि भएन, अब कपाल चाहिँ मोडेको छ, भुत्लो पनि भएन। यसैले भिजन र भिजुअलाइजेसन, त्यो कहाँसम्म भविष्यमा पुग्ने भन्ने भविष्य दृष्टि, यो मान्छेको मुक्तिको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा। किनकि यहाँबाट सुरु हुन्छ आध्यात्मिक यात्रा पनि, यहाँबाट सुरु हुन्छ सम्पन्नताको यात्रा पनि। यही सन्दर्भमा मैले धेरै अगाडिदेखि भन्दै आएको महादेव र पार्वतीको कथा छ, त्यो कथा म सम्झाउन चाहन्छु। पार्वती आँखा चिम्लिएर तपस्या गरेर बसेकी अरे, के महादेव पोइ पाऊँ भनेर, महादेव पोइ पाऊँ, महादेव पोइ पाऊँ। स्वस्थानी व्रत कथामा त यही पढेको, हेर्नुहोस् है। अब त्यो महादेवलाई मैले पतिको रूपमा, स्वामीको रूपमा, श्रीमानको रूपमा ग्रहण गर्न पाऊँ भन्ने उनको तपस्या भनेको अरू केही पनि होइन, इट वाज अ भिजुअलाइजेसन। किनकि भिजन त चाहियो नि। कस्तो पोइ पाउने? महादेव, महादेव जटाजुट भएको, टाउकोबाट गङ्गा बहेको, अनि चाहिँ बादामहरू ओढेको, अनि चाहिँ खरानी घसेको, यस्तो महादेवको उनले चाहिँ कल्पना गरे। पर्फेक्ट। अब तपाईँले थाहा नै भएको कथा हो यो, जहाँ महादेव श्रीमान पाऊँ भनेर तपस्या बस्दै गर्दा बिचैमा नारायण गए। त्यहाँ नारायण त महादेव भन्दा हेर्नमा त राम्रो, महादेव त हिप्पी जस्तो देखिन्छ है, एकदम सिँगारिएको अवस्थामा त हुँदैन। नारायण एकदम चक्लेटी हिरो, हेर्दै सुन्दर, मनमोहक, मनोहर। क्यान यु इमेजिन इट? महादेव त जटाजुट। नारायणकै अवतार न कृष्ण हो, जसको पछाडि 16,108 पटरानीहरू त थिए नै। भनेको मतलब नारायणको रूप यति सुन्दर कि सबै मोहित हुन सक्छ, सबै मोहित, दुनियाँ मोहित हुन सक्थे उनको मुखमा। हेर्नुहोस् है। तर पार्वतीलाई गएर महादेवलाई पोइ पाऊँ भनेर तपस्या गरेकी पार्वतीलाई गएर उनले निवेदन गरे, प्रिय एक नजर इधर भी, यतातिर पनि एक नजर दिने हो कि? म तिम्रो श्रीमान बन्न चाहन्छु। मान न मान, मैं तेरा श्रीमान। म तिम्रो श्रीमान बन्न चाहन्छु, मलाई स्वीकार गर भन्दा नारायण त राम्रो पनि हो, एकदम भगवानको पनि भगवानै हो। किनकि भगवानका हिन्दू शास्त्रमा टप मोस्ट 3 भगवान मध्ये एउटा सेकेन्डमा त नारायणै पर्नुहुन्छ, ब्रह्मा विष्णु महेश्वर। त्यति हुँदा हुँदै पनि उनले के भने? नो, यु आर रङ नम्बर डार्लिङ। आजको भाषामा नम्बर यहाँ डायल गरेको र बसेको होइन म। इनकेस तिम्रो फोनको, तिम्रो मोबाइलको घन्टी बज्यो भने त्यो मेरो मिस्टेक हो, औँलाको मिस्टेक। कैन यु इमेजिन? पार्वतीले नारायण साक्षात अगाडि आउँदाखेरि पनि नो नो भन्न सक्यो। नो, याद राख्नुहोस्, यो नो भन्न सक्नु संसारको सबभन्दा ठुलो ताकत हो। अक्सर हामी डुब्नुको कारण नो भन्न नसकेको हुन्छ। किनकि जुन कुरा मलाई मनै पर्दैन त्यो कुरा पनि 4 जनाले कर गरेपछि म नो भन्ने मेरो ताकत छैन।
जहाँमा जानै चाहन्न दुईजनाले चाहिँ, अथवा चाहिँ अरूले कन्भिन्स गर्न थाले या जबरजस्ती गर्न थाले, ठिकै छ त। बडो गाह्रो सवाल नै के त, असफल हुने मान्छे जसले बुझ्नुपर्ने कुरा, उनको लागि यो गाह्रो सवाल के त, नो भन्ने ताकत हुँदैन। म आइम स्योर नो भन्ने ताकत भएका तपाईँहरू कतिजना हुनुहुन्छ भने हात उठाऊ भन्यो भने थोरैले मात्रै उठाउँछ। 4 जनाले कर गर्नुपर्छ, 2 जनाले कर गर्नुपर्छ, अझ प्रभावशाली मान्छेले कर गर्नुपर्छ। नो भन्न सक्छौँ हामीले? सक्नुहुन्छ? नो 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 भन्ने नि ताकत हुँदैन। नो भन्ने ताकत भएन भने के हुन्छ त भन्नाले तपाईँ जहाँ जानुपर्ने हो त्यहाँ पुग्दैन, उनले जहाँ जा भन्छ त्यहाँ पुग्छ। तपाईँ आफ्नो गन्तव्यमा होइन, रामबहादुरको गन्तव्यमा पुग्छ, श्यामबहादुरको गन्तव्यमा, कहिलेकाहीँ हरिमायाको गन्तव्यमा, कहिलेकाहीँ राममायाको गन्तव्यमा, कहिलेकाहीँ फातिमाको गन्तव्यमा, कहिलेकाहीँ चाहिँ ज्योत्सनाको गन्तव्यमा, कसकोमा पुग्छ थाहा नै छैन। अहिलेसम्म हामी कहाँ पुगिरहेका छौँ भने कहिले रामबहादुर, कहिले श्यामबहादुर, कहिले हरिमाया। अहिलेसम्म जिन्दगी अरूको गन्तव्य मात्रै हिँड्यो। किन इमेजिन, गम्भीर भएर सोच्नुहोस्, हामी आफ्नो गन्तव्यमा कहिले पनि पुगेनौँ, किनकि हामीले अरूले तानिदिन्छ हामीलाई। म एउटा काम गर्न खोजेँ, मोरा तैँले गर्ने त्यो काम, तेरो काम त्यो होइन, तैँले त यो पो गर्नुपर्ने, ए हो र। अनि त्यहाँ काम गर्दा गर्दा दिक्क लाग्छ, टाउको समातेर बस्छ, किनकि उनको गन्तव्य त होइन। अनि कोही आएर भनिदिन्छ के गरेर बस्यो, दिक्क लाग्छ, गर्नै सकिरहेको छैन, मन पनि लागिरहेको छैन, यहाँ आउनु पर्ने मान्छे होइन। हो त नि, तँ जस्तो मान्छे यहाँ आउने हो र, तँ त उहाँ जानुपर्ने भन्छ। ए हो बा, त्यहाँ पनि पुग्छ त्यही। अनि त्यहाँ पनि 2-4 दिन काम गर्छ, दिक्क लाग्छ, उसको गन्तव्य त होइन त्यो, उनले चाहेको ठाउँ त हुँदै होइन त्यो, ऊ पुग्ने ठाउँ त हुँदै होइन त्यो। अनि उनलाई के लाग्छ, यो पनि मेरो ठाउँ होइन। अनि फेरि 2-4 दिनपछि अर्कै मान्छे आउला, ऊ दिक्क भएको मुडमा, यार यो पो गर्नुपर्छ, अहिले सबभन्दा फाइदाजनक चाहिँ काम यो हो भन्छ। ए हो र, हो त्यहाँ ऊ यसरी घुमिरहन्छ। किन इमेजिन। त्यसकारण अहिलेसम्म नो भन्ने ताकत नभएका मान्छेहरूको सबभन्दा ठुलो विडम्बना नै के त भने उनीहरू आफ्नो गन्तव्यमा त कहिल्यै पुग्दैन, जहिले पनि अरूको गन्तव्यमा पुग्छ। अरूको गन्तव्यमा त तपाईँ खुसी हुँदैन। जसरी एउटा माछाले यात्रा गरेर पोखरीमा पुगे पो ठिक हो, माछाले यात्रा गरेर पोखरीबाट सागरमा पुगे पो ठिक हो। माछाले यात्रा गरेर जमिनमा आइदियो भने जमिनमा पो रमाइलो छ भने कसैले लगाइदियो होइन, जा भनेपछि हो र भनेर जमिनमा आउँछ, छटपटाउन थाल्छ। अनि अरूले भन्दा त्यहाँ छटपटाएर हुँदैन, उड्नुपर्छ पन्छी जस्तै, उडेको माथिबाट बोज्रेर ड्याङ म खत्तम। अरूको गन्तव्य। स्वधर्मे मरणम श्रय परधर्म भयावह भन्ने जुन गीताको सार छ नि, कि तपाईँ आफ्नो स्वभावमा मर्नु पनि जाति हुन्छ। माछा पानीमा मर्नु त श्रेष्ठ गर्ने, जमिनमा फुटफुट हाम फालेर मर्यो भने त्यो राम्रो भयो, त्यो त दुर्घटना भयो, दुर्घटना। माछा पानीमा मर्नुलाई दुर्घटना भनिँदैन, पानीबाट बाहिर मर्यो भने माछा दुर्घटना भयो। त्यस्तै तपाईँ पनि जुन चिजको लागि जन्मेको हो त्यो चिजमा बाँच्नु पनि महान हुन्छ, मर्नु पनि महान हुन्छ। महान तपाईँ शहीद भए, किनकि कोही वैज्ञानिकहरू शहीद हुन्छन्, आफ्नो क्षेत्रमा काम गर्दा गर्दा डुब्छन् यति कि त्यो कामै गरेर नै मर्दिन्छन्। तपाईँलाई थाहा पनि होला कि पहिलोचोटि साइनाइडको चाहिँ स्वाद पत्ता लगाउनको लागि एकजना वैज्ञानिकले एक हातमा पोइजनको शीशी र अर्को हातमा कलम समाते। अब किनकि पोइजनको स्वाद के हो भन्ने स्वाद दिनु थियो, उसलाई संसारलाई बताउनु थियो, स्वाद कसैलाई थाहा थिएन, त्यो चाहिँ कस्तो स्वादको हो त्यो चाखेर हेर्नु पर्यो। तर साइनाइडको स्वभाव के त भन्नाले चाखेकै खत्तम, यति पावरफुल विष कि खाएकै जान्छ। त्यसकारण उनले एक हातमा साइनाइड समाते, अर्को हातमा कलम समाते, अनि साइनाइड मुखमा चाहिँ चस्स के राखेको थियो, मरिहाल्यो। उनले एउटा अक्षर लेख्न भ्याए, किन एउटा यस लेख्यो। अहिले पनि साइनाइडको स्वाद थाहा छैन, किनकि यस माने सावर पनि हुन्छ, स्विट पनि हुन्छ। किन इमेजिन हो, आफ्नो क्षेत्रमा मान्छे मर्नै पनि तयार हुन्छ भन्नुको मतलब त्यो वैज्ञानिकलाई त्यहाँ मर्नमा गम छैन, ऊ त खुसी खुसी मरेको, किनकि मेरो क्षेत्र हो, यहाँ मलाई चाहिँ बाँच्नु मर्नु दुबै बराबर हुन्छ। आफ्नो क्षेत्रमा मान्छे त्यति चलाक हुन्छ, त्यति महान हुन्छ, र अरूको क्षेत्रमा पर्यो भने मान्छे मूर्ख हुन्छ, जाहिल हुन्छ। अरूको गन्तव्यमा पुग्यो भने, अरूको इलाकामा पुग्यो भने तपाईँ खत्तम। त्यसकारण तपाईँ आफ्नै इलाकामा, आफ्नै क्षेत्रमा
आफ्नै गन्तव्यमा पुग्नको लागि तपाईमा सबभन्दा ठूलो पावर के चाहिन्छ, ताकत के चाहिन्छ त भन्नाले नो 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 भनेपछि नो नो भने नो। अब हाम्रो त नो भने यस पनि हुन्छ, नो नो भन्छ होइन, गर्न यार गर्न म सधैँ छु नि तिम्रो पछाडि, म तिमीलाई परेको बेलामा हेरिहालौँ ला गरिनस् भने गर्न थाल्यो भने अनि चाहिँ हस् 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 भन्छ। पुरानो जमानाको एउटा गीत छ कि नाना करते प्यार तुम्ही से कर बैठे, नाना पनि भन्ने उसैसँग प्यार गर्ने, यो पनि मिल्छ र भने नो पनि यस भयो। यसको मतलब तपाईँलाई अरूले घुमाइरहेको छ, किनकि तपाईँसँग ताकत छैन। त्यो ताकत नभएको मान्छेलाई जहिले पनि अरूले घुमाउँछ र अरूबाट घुमिने मान्छे कहिले पनि आर्थिक रूपमा सम्पन्न हुँदैन, याद राख्नुहोस्, किनकि ऊ अरूको अन्डरमा रहन्छ। ऊ सामाजिक रूपमा स्वतन्त्र हुँदैन, किनकि ऊ अरूको अन्डरमा रहन्छ। ऊ मानसिक रूपमा ह्याप्पी हुँदैन, किनकि उसको माथि कोही छ, उसलाई खिचेको हुन्छ। यो त आर्थिक रूपमा पनि तनमु हुने तरिका, मानसिक रूपमा पनि तबाह हुने तरिका, व्यावहारिक रूपमा पनि कमजोर हुने तरिका हो। यदि एउटा मात्र गुण भएन भने जीवनमा, एउटा मात्र गुण के जस्तो भन्नाले नो भन्ने ताकत छैन, सक्यो। क्यान यु इमेजिन इट? तपाईँलाई नो भन्न सक्ने ताकतमाथिको भरोसा यदि थाहा छैन भने एकचोटि विचार गर्नुहोस्, तपाईँले जीवनमा नो भन्न नसकेर कहाँ कहाँ के गुमाउनु भयो। एकचोटि विचार गर्नुहोस् त, अहिलेसम्म तपाईँ जहाँ पुग्नु भयो त्यो नो भन्न नसकेरै पुगेको हो। तपाईँ धेरै ठुलो मान्छे बन्नु सक्थे, अहिलेसम्म धेरै पैसा कमाउन सक्थे तपाईँले, तपाईँको आर्थिक अवस्था, सामाजिक अवस्था, सबैको हैसियत अहिलेभन्दा धेरै माथि जान सक्थे, तर तपाईँमा नो भन्ने ताकत नभएको कारणले गर्दा तपाईँ आज त्यो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ बस्न चाहनुहुन्छ। अधिकांश मान्छेको पीडा यो हो, अधिकांश मान्छेको दर्द यो। अब हामी कुरा यहाँ पार्वतीको प्रसङ्गमा उक्काउँदैथ्यौँ। साक्षात नारायण उनको अगाडि आए, तर उनले के भन्ने? नो नो मिस्टर विष्णु। उनको लागि त मिस्टर त हो नि, भगवानको लागि मिस्टर विष्णुजी नो नो भने नो। प्रेमपूर्वक भने म महादेवको लागि तपस्या गर्दैछु, म महादेव पोइ पाउनको लागि तपस्या गर्दैछु। त्यसकारण म कुनै पनि हालतमा, कुनै पनि मूल्यमा म महादेव भन्दा 1 इन्च मुनि, एक सानो पोइन्ट मुनि पनि कसैसँग बिहे गर्न राजी छु, किनकि महादेव मेरो गन्तव्य हो। महादेवकै लागि म जन्मेको, म महादेवकै लागि बाँच्ने हो। र याद राख्नु विष्णुजी, म महादेवकै लागि मर्छु, कसैको लागि मर्दिन। द्याट वाज कमिटमेन्ट, द्याट वाज भिजुअलाइजेसन, पावर अफ भिजुअलाइजेसन, उनको भिजनको पावर। उनलाई नो भन्ने ताकत कहाँबाट आयो त? पार्वतीलाई म नो, किनकि त्यो नो भन्न त्यहाँ त्यति सजिलो थिएन। नारायण साक्षात शिवभन्दा राम्रा थिए अनुहारमा, त्यो बेला नो भनेर रेजिस्ट गर्न बडो गाह्रो हुन्छ। नारायण भगवानै हुन्, टप मोस्ट भगवानमा, त्यस्तो अवस्थामा नो भन्न बडो गाह्रो हुन्छ। शिवजीको त कुनै ठेगान पनि छैन, कहिले कहाँ बस्छ कहिले कहाँ बस्छन्। शिवजी त बडा नङ्ग ढडङ्ग हिँड्ने मान्छे, त्यस्तो एक किसिमबाट जसको ठाउँ ठेगान छैन, त्यो मान्छे भन्दा त नारायण त धेरै गुणाले म्याथमेटिकल्ली यदि बुद्धि चलेको भए, ओहो ढुङ्गा खोज्दा देउटा मिल्यो, ढुङ्गा खोज्दा देउटा पाएँ भनेर बसेको भए सक्यो। Can you imagine it? अनि यहाँनिर क्वेसन के त भन्नाले हामीलाई त मन त छ नि, हामीलाई पनि नो भन्ने मन छैन, सबैलाई मन छ नि, मन हुँदा हुँदै गर्नै सक्दैन, किनकि हामी त्यसरी नै थिचेर मिचिएर बसेका मानसिक दासताका औषधि पिएकाहरू, दासताको औषधि पिएर हमें माँ के दूध के साथ, हमें माँ के दूध के साथ झुट पिलाए गए रे। हामीलाई आमाको दूधको साथसाथै सानै बेलादेखि नै यस्तै झुटका कुराहरू बारम्बार सुनाउँदै सुनाउँदै कमजोर बनाएको हो। हामीलाई सानैदेखि चाहिँ तैँले यो गर्न सक्दैनस्, त मूर्ख छ, सानो कुरा बिगार्छौँ। आमा बाबाले नै साक्षात मूर्ख के बिगारेको त्यो, ए मूर्ख किन गरेको त्यो, तेरो बुद्धि छैन, तेरो बुद्धि छैन, त मूर्ख छ, त मूर्ख छ, सानो कुरा बिगार्यो। बिगारिहाल्छ बच्चाले त, ऊ सम्हालिने क्रममा छ, ऊ उठ्ने क्रममा छ, ऊ बनाउने क्रममा छ, ऊ टेस्टिङ प्रोग्राममा छ अर्को भाषामा भन्ने हो भने उनले त बिगारिहाल्छ। उसको बिगार्नु त धर्म हो, उनले बिगारिरहन्छ। अनि उनले बिगार्दाखेरि चाहिँ आमा बाबाले के भन्छन्? मूर्ख, जहिले पनि बिगार्ने, जहिले पनि तेरो काम जहिले त्यस्तै गर्ने,
हेर्नुहोस् है, एकचोटि बिगारेको हुन्छ अनि 2 महिनामा अर्कोचोटि बिगारेको हुन्छ। जहिल्यै भन्छ बा, जहिले मतलब त हरेक दिन, बिहान पनि बेलुका पनि दिउँसो पनि ग्लास कि फुटाएको छ, ट्वाङ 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 त गिलास फुटाउँदैन। बच्चाले गर्ने त त्यो अपराध त होइन। उनले 2 महिनामा गर्ला, 3 महिनामा गर्ला, 1 महिनामा गर्ला, या 15 दिनमा गर्ला, या हप्तामै गर्ला। आफू हप्तामा चाहिँ बिदा मनाउन मिल्ने, घुम्न जान मिल्ने, सिनेमा हेर्न मिल्ने, जे पाइ त्यही गर्ने हप्तामा विकेन्ड भनेर। अनि बच्चाले बिगार्न नपाउने, बिगार्नु तपाईँ पनि बिगारिरहनु भएको छैन। पैसा बिगारिरहनु भएको छ, क्यारेक्टर बिगारिरहनु भएको छ, नचाहिने ठाउँमा पुगिरहेको छ, खानेकुरा छोडिरहेको छ, नखानेकुरा खाइरहेको छ, के गरिरहनु भएको छ। आफूले बिगारेको त चुरोट तानेर चाहिँ उडाइदिने, हरेक चुरोटसँग आफूलाई बिगारिरहनु भएको छ। त्यसलाई चाहिँ चाख्न हान्नु पर्दैन। तपाईँले पनि एउटा हात चाहिन्छ कि चोट ताने कि घाम हान्ने, रक्सी खायो कि बाङ्गा हान्ने, त्यो मेकानिजम त चाहिने हो नि क्या यार। अनि बच्चालाई त्यही सजाय दिन्छ हामी, त्यही भन्छौँ। हाम्रो स्वभाव त त्यही हो। बच्चाहरूलाई चाहिँ बिगार्यो कि त मूर्ख होस्, बिगार्यो कि तेरो बुद्धि छैन, त कमजोर छ, तेरो दिमाग ठिक छैन। अनि बच्चाहरूलाई चाहिँ सानै बेलादेखि सबकन्सियस माइन्डमा के पर्यो, मेरो बुद्धि कम छ, मेरो दिमाग छैन, म धेरै गल्ती गर्छु। अब यो कुरा कहिले ऊ कन्भिन्स हुन्छ त भन्नाले अलि ठुलो हुन्छ, अलिकति ठुलो भएपछि आफूले पनि केही कुरा गर्न खोज्छ नि, केही कुरा गर्न खोज्दा बिग्रिन्छ। बिग्रिँदा साथ आमा बाउले भनेको कुरासँग लिङ्क गर्छ। किनकि बिगार्नु र लिङ्क भनेको पाब्लोज थ्योरीसँग डाँजेर हेर्नुहोस्। पाब्लोभको चाहिँ थ्योरी छ नि, कुकुरलाई स्वाङ्ग घन्टी हान्ने अनि रोटीको टुक्रा फालिदिने, घन्टी रोटी, घन्टी रोटी, घन्टी रोटी, घन्टी हान्यो, घन्टी बज्नुमा साथ अब के अर्थ लाग्छ, त्यहाँ चाहिँ रोटी आउँदैछ भन्ने अर्थ। घन्टी माने रोटी। अनि हुँदा हुँदा एकचोटि पाब्लोभले के गरे, घन्टी ट्वाङ्ग त हाने तर रोटी फालेनन्। रोटी नफाल्दा पनि कुकुर भगाइसकेको थियो, रियाल टप्काइसकेर। ल हेर्नुहोस् त, त्यसलाई कन्डिसनिङ भनिन्छ। के भनिन्छ? कन्डिसनिङ। त्यो कन्डिसनिङले उनलाई अब रोटी चाहिएन, फकाउनको लागि के चाहियो, अब घन्टी भए पुग्ने भयो। माइन्ड चाहिँ त यसरी कन्डिसन हुन्छ, मान्छेको कन्डिसन हुन्छ। हामीलाई पनि सानैदेखि आमा बाबा टिचर्स ठुला बडाहरूले के गरिदिए त भन्नाले गल्ती गरे कि त मूर्ख होस्, गल्ती गरे कि त चोर होस्, गल्ती गरे कि त बेवकुफ होस् भन्ने नकारात्मक कुरा यति थप्दै गयो कि अहिले सानो उमेरबाट अलि ठुलो भएपछि गल्ती हुन्छ, भएपछि म मूर्ख, ठ्याक्कै लिङ्क भयो। पाब्लोभको सिद्धान्त यहाँ लिङ्क। केही गल्ती भयो कि मलाई थाहा छ, म पहिल्यै यदि मैले गर्न सक्दैन, केही भयो कि म मूर्ख, केही भयो कि म मूर्ख। अनि पछि बिस्तारै चाहिँ कस्तो पनि नौबत आउँछ, समस्या आउँछ भन्नाले मैले केही गर्न खोज्दाखेरि मलाई डर लाग्छ, गल्ती होला कि भन्ने डर। हेर्नुहोस् है, 4 जनाको अगाडि बोल्न गल्ती भयो भने म मूर्ख साबित हुन्छु अरूको अगाडि। म मेरो अगाडि त मूर्ख साबित भइ नै सकेँ, आमा बाबाको अगाडि त म पहिल्यै मूर्ख, टिचरहरूले त मलाई पहिल्यै फटा भनेकै हो। तर अब म अरू मेरा साथीभाइको अगाडि पनि मूर्ख हुन्छु भन्ने डर लाग्छ। त्यसकारण म 4 जनाको अगाडि मरि नै बोल्छु। संसारको सबभन्दा ठुलो फोबिया नै यही, थाहा छ कि छैन तपाईँलाई? मान्छेको अगाडि बोल्नु संसारको सबभन्दा नम्बर 1 को फोबिया। पहिला के भनिन्थ्यो त भन्नाले सबभन्दा ठुलो फोबिया भनेको थ्यानाटोफोबिया, अर्थात् मर्नुदेखि डराउनु सबभन्दा ठुलो चाहिँ फोबिया भन्थ्यो। तर अहिले आएर वैज्ञानिकहरूले के पत्ता लगायो भन्नाले मर्नुबाट चाहिँ त्यति मान्छे डराउँदैनन् जति 4 जनाको अगाडि बोल्नुदेखि डराउँछन् मान्छे। त्यो हरेकमा चाहिँ डर छ। किन त भन्नाले मिस्टेक होला भन्ने डर छ। डर त के को डर? मैले बोल्दाखेरि मलाई मूर्ख भन्ला कि, मैले बोल्दाखेरि केही मिस्टेक होला कि, मैले बोल्दाखेरि अरूले के भन्ला, किनकि मैले मिस्टेक गर्छु कि, यो मिस्टेक होला कि भन्ने डर कहाँबाट सुरु भयो? फ्रम वेयर? यो कहाँबाट ओरिजिनेट भयो? यो कहाँबाट आयो? त्यही सानै उमेरदेखि गल्ती भयो पिट्यो, गल्ती भयो मूर्ख भनेर गाली गर्यो, गल्ती गर्यो त्यसको बदलामा हामीले जुन शब्द प्रयोग गर्यौं त्यसकै परिणाम स्वरूप हामी जिन्दगीभर के भयौं? डर छेरुवा भयौं। अब गल्ती गर्न चाहन्न हामी। यदि तपाईले गल्ती गरेकोमा पनि पुरस्कार दिन सक्नु भएको भए याद राख्नु, यसलाई अन्डरलाइन गरेको, याद राख्नु यसलाई, यहाँ अन्डरलाइन भनेर त भएन भन्दा लेखिरहेको होइन। यदि गल्ती गरेको बेलामा पनि तपाईले पुरस्कार दिन सक्नुभयो भने तपाईको बच्चा महान हुने चान्स चाहिँ 99% बढ्छ। क्यान यु इमेजिन इट? त्यसरी त कोही पनि बाबुआमाले सामान्यतया गर्दैन। गर्छ? कोही पनि बाबुआमाले गल्ती गरेकोमा पुरस्कार दिन्छ, झापड दिन्छ। अब एउटा प्रसङ्ग सुनौ।
यो कुरालाई ठेक्नको लागि, यो कुरालाई प्रमाणित गर्नको लागि। एकजना केटा थिए, एकदम गरिब परिवारमा जन्मेको कहानी। उनी साह्रै गरिब परिवारमा जन्मेका, बाउको कमाई मुस्किलले खानलाई मात्रै पुग्थ्यो, धौ थियो खानलाई बाउको कमाई। तर बाउ चाहिँ माइन्ड बडो ब्रड माइन्डेड, त्यसकारण चाहिँ बाउ चाहिँले के गरे त भन्नाले उनलाई 6 महिनामा एकचोटि, कम्तीमा 6 महिनामा एकचोटि ऋणै लिएर भए पनि शानदारको होटलमा लग्थे। हेर्नुहोस् है, छोरा चाहिँलाई 6 महिनामा एकचोटि ऋणै खोजेर पनि शानदारको होटलमा लग्थे, ताकि यो पनि अनुभव होस् मेरो छोरालाई। औकातले त भ्याउँदैन, ठुलो होटलमा चाहिँ खान भ्याउँदैन, जहाँ महिनाभरको तलब जान्छ। एक छाक खानामा महिनाभरको तलब जाने होटलहरू पनि हुन्छन्, त्यहाँ औकातले भ्याउँदैन। तर कहिलेकाहीँ 6 महिनामा एकपल्ट उनले एण केण प्रकार ऋणै लिएर पनि लग्थे अनि शानदारको खाना खान्थे। अब 6 महिनामा एकपल्ट हुन्थे ती कुरा। एकपल्ट त्यो 6 महिनामा खाएको नबित्दै त्यो केटालाई बाउ चाहिँले 2 महिनापछि नै, 6 महिनाको कोटा थियो, यसपालि 2 महिनामै बाबु जाउँ शानदारको रेस्टुरेन्टमा भने। त्यो भन्न साथ छोरा चाहिँ छक्क परे, ओहो के भयो आज बुवालाई, वाट ह्यापन टु हिम, यो त असम्भव कुरा। बुवा चिट्ठा पर्यो? चिट्ठा परेको होइन बाबु। बुवा तपाईँको पदोन्नति भयो होला? त्यो पनि होइन। अनि के हो त उपलक्ष्य बुवा? उपलक्ष्य त जाँचमा फेल भएको, जाँचमा फेल भएको फेरि। क्यान यु इमेजिन? अनि ऊ सक्ड, बुवा म जाँचमा फेल हुँदैमा मलाई शानदार होटलमा किन ल्याउनु भएको? बाबु दुःखमा पनि खुसी मनाउने जसले जान्छ त्यो मान्छे संसारमा दुखी भएर बाँच्नु पर्दैन। याद राख, दुःखमा पनि, असफलतामा पनि, कमजोर अवस्थामा पनि, नेगेटिभ अवस्थामा पनि जसले खुसी भएर बाँच्ने कला सिक्छ। यसलाई फेरि फेरि पनि दोहोऱ्याउनुहोस्, किनकि हाम्रो यो दिमागमा घुस्दैन यो कुरा, हामीलाई उल्टोले चलाइरहेको छ। हामी त राम्रो परिस्थितिमा पनि ह्याक गरेर बस्छौँ। 10 लाख पायो भने 20 लाख किन्नु पाएन, अनि 20 लाख पायो भने 30 लाख किन भएन, 1 करोड पायो भने 2 करोड किन भएन। वी क्यान नट लाफ। हामी मान्छे है, बच्चा नभएसम्म चाहिँ बच्चा पाएन भने दुखी, त्यसपछि छोरा पाएन भनेर दुखी भयो, अनि छोरा पनि पायो, अब पैसा पाएन। यो मान्छे सुखी हुने कहिले? क्यान यु इमेजिन इट? तपाईँ सुखी हुने चान्स कहिले पनि आउँदैन। त्यसैले यो केसमा हेर्नुहोस्, भेरी सिम्पल मेथड छ यहाँ। छोरा फेल भयो जाँचमा, ठुलै जाँचमा फेल भयो। त्यो फेल भएको छोरालाई उनले सिम्पल्ली शानदारको पार्टी दिए। फिनिस। फेल भएको छोरालाई शानदारको पार्टी दिन सक्नु भनेको त्यो भाउ जन्मनु भने अर्को जन्ममा त्यस्तै भाउ कहाँ जन्मनु पर्छ। क्यान यु इमेजिन इट? अथवा नजन्मनु, त्यो तिनजाल त्यस्तो बाउ पाएन भने म जन्मिँदैन भनेर पहिला यमराजलाई भनिराख्नु, चित्रगुप्तलाई भनिराख्नुहोस् म सामान्य बाउ कहाँ त जन्मिँदैन, किनकि सामान्य बाउ कहाँ जन्मियो भने ऊ जस्तै बनाइदिन्छ मलाई, ऊ भन्दा गए गुज्रेको बनाइदिन्छ मलाई। ऊ मानसिक रूपमा धनी हुनु पर्यो, शारीरिक रूपमा कस्तो हुन्छ त्यो ठुलो कुरा भएन। आर्थिक रूपमा दरिद्र हुन्छ कि उच्चतम हुन्छ त्यो पनि ठुलो कुरा भएन। आर्थिक रूप भनेको त के, आज नभए भोलि कमाउला, के ठुलो कुरा हो। तर मानसिक रूपमा दरिद्र भयो भने पछि सुध्रिन्छ। मान्छेलाई सुधार्नु जन्म लाग्छ। परमात्माले 84 लाखको योनि चाहिँ त्यतिकै दिएको हो, किनकि सुध्रिँदैन यो मोरा, सुध्रिँदैन यो जन्ममा। लाख गल्ती गर्छ, मर्छ, फेरि अर्को जन्ममा त्यही गल्ती सुरु गर्छ। कान समातेर मर्छ, फेरि अर्को जन्ममा कानै समातेर जन्मन्छ, मर्छ, फेरि जन्मन्छ, मर्छ, फेरि जन्मन्छ। यसकारण एउटा कुरा चाहिँ पक्का के बुझ्नु पर्यो भने, अहिले मैले प्रसङ्ग जोड्दैछु, त्यसको सन्देश के त भन्नाले त्यो बाउ, त्यो महान बाउ कि छोरा चाहिँ कुनै पनि हालतमा छोराले मानसिक रूपमा दरिद्रता खेल्नु हुँदैन। जाँचमा फेल भयो,
एउटा समस्या त आइगयो, त्यो समस्या नभएको त होइन। तर त्यो समस्यालाई ब्रेनमा लगेर थुपार्नु हुँदैन क्या। उनलाई यानी छोरालाई बाउले भनेकै त्यही हो, बाबु फेरि पनि याद राख्नुहोस् यो कुरालाई, प्रतिकूल परिस्थितिमा पनि जसले मनस्थितिलाई अनुकूल बनाउन सक्छ त्यो मान्छे दुखी भएर मर्नु पर्दैन। फेरि पनि किनकि यही सन्देश हो जिन्दगीको, प्रतिकूल परिस्थितिमा पनि मनस्थितिलाई अनुकूल बनाउन सक्यौं भने त्यो मान्छे कहिले पनि दुखी हुँदैन, त्यो मान्छे कहिले पनि असफल हुँदैन। यो कहानी साँच्चै त्यो छोरालाई क्वाच्च लाग्यो, क्वाच्च होइन भ्वाच्च गयो। क्वाच्च भनेको त खुकुरी चोराले मात्र लाग्छ, बन्दुक खुलेको गोली घुसे चाहिँ घुस्यो, यहाँनिरै घुस्यो उसको। वाओ वाओ व्हाट ए ग्रेट बाउ। Can you imagine it? Wow, what a great बाउ। बाउ भनेको यो पिता हो तो ऐसा, बाउ भनेको त यस्तो, मलाई त्यो लाग्यो। अनि त्यसले संकल्प के लियो त भन्नाले भित्रैदेखि बुवा म तपाईलाई निराश गरेर मर्दिन, किनकि उनको आँखाबाट आँसु झर्यो। ओहो मेरो बाउ जसले मलाई फेल हुँदाखेरि पनि आत्मसम्मान चुल्याउनको लागि मलाई होटलमा ल्याउँदैछ। क्यान यु इमेजिन इट? यस्तो बाउलाई म ठगौँ, यस्तो बाउलाई म बेइमान गरौँ, यस्तो बाउलाई म धोका दिउँ? कदापि हुन सक्दैन, मबाट धोका हुन्न यो बाउलाई। क्यान यु इमेजिन? आत्माको आवाज बोल्यो। हाम्रा छोराछोरीले के भन्थे, तँलाई पख भने तँलाई पनि पख्न मन लाग्छ। डाइरेक्टै डायलग के हुन्छ भन्नाले अहिले तपाईँले मलाई जे पाइ त्यही गर्नुहुन्छ, म ठुलो भएपछि म तपाईँले भन्ने केही पनि मान्दैन। अहिले चुनौती दिन्छु, सबै छोराछोरीले चुनौती दिएर बसे हुन्छ। अहिले तपाईँले मलाई मनाउनु भयो, म ठुलो भएपछि गर्दैन। अब ठुलो हुन्छु कि ग्लासमा चाहिँ छोपेर चाहिँ हुर्काउनु पर्यो बच्चालाई, त्यो सकिँदैन। हरेक छोराछोरीले के भन्छ, आमाले मलाई यो गर्नु दिनु भएन, त्यो गर्नु दिनु भएन, त्यो गर्नु दिएन, बाउले यो गर्नु भएन, यो गर्नु भएन, यो गर्नु भएन, म ठुलो भएपछि गर्छु। यो डायलग छ कि छैन छोराछोरीको? सबै बाउलाई जिल्ल्याइदिन्छ, सबै आमालाई जिल्ल्याइदिन्छ नि। किनकि हाम्रा आमा बाबाले आफै बच्चा मानसिक रूपमा बच्चा बेलामा बच्चा जन्माउने अभ्यास गरे, त्यसको परिणाम स्वरूप चाहिँ उनीहरू जस्तै कच्चा बुद्धिका बच्चा जन्मे। अनि त्यो त उनीहरूलाई पनि बोझ, आफूलाई पनि बोझ। उनले चाहिँ मोज भनेर गरेको होला, तर बोझै बोझ भयो। बच्चा जन्माउनु मोज होइन, यो त बोझ हो, धरतीको बोझ, परिवारको बोझ त सबैलाई थाहा छ। एउटा खराब बच्चा जन्मिनु भनेको सारा धरतीले दुःख झेल्छ। अत यहाँनिर चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरो के त भने त्यो कथाको सन्देश बहुत बडो गहिरो छ। त्यो प्रतिकूल अवस्था जीवनमा आउँछ, सबैको जीवनमा आउँछ, तर त्यो अवस्थामा हाँस्न सक्नु, आँसु माथि हाँस्न सक्नु जितकै निशान हो। त्यो हो जीवनको मर्म, त्यसलाई देखाइदियो। अनि थाहा छ तपाईँलाई, फेरि पनि सोध्छु, थाहा छ तपाईँलाई, थाहा भए पनि नभए पनि सोध्छु, थाहा छ तपाईँलाई त्यो मान्छे भविष्यमा गएर भारतको महानतम कलाकार मध्ये एकजना बने अनुपम खेर हो उनको नाम। के रे? चिन्नुहुन्छ होइन? के नि इमेजिन? एउटा महापुरुष, एउटा महान व्यक्ति, एउटा शक्तिशाली मान्छे कसरी जन्मिन्छ भन्ने कुरा अनुपम खेरको बाउबाट सिक्नुपर्छ। हामीले नो भन्ने ताकत नराख्नुको पछाडि हामीसँग भिजन छैन, भविष्य दृष्टि छैन। त्यसकारण हरेक मान्छेसँग कस्तो स्वास्नी पाउने, कस्तो लोग्ने पाउने, कस्ता छोराछोरी जन्माउने, आर्थिक अवस्थाको हैसियत, आर्थिक हैसियत, भोलि चाहिँ 10 वर्षमा आगामी 10 वर्षमा कति कमाउने, के गरेर कमाउने, देशमा कुन देशमा भ्रमण गरेर मात्रै मर्ने, कुन सामाजिक कार्य गर्ने, अनाथालय खोल्ने कि विश्वविद्यालय खोल्ने कि कसलाई कति दान दिने, यो सबै कुराको एउटा खाका हुनुपर्छ, भिजन हुनुपर्छ। मेरो नाम प्रकाश नेपाली हो। मैले अहिले माइन्ड टेक्नोलोजी क्लास लिएको 12-13 दिन भइसक्यो र त्यसमा एउटा फिजिकल एक्सर्साइजको रूपमा मनोकान्ति नमस्कार हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अझै स्वास्थ्यमा अगाडि बढाउन सहयोग गर्छ र प्लस प्राणायाम हुन्छ। त्यसले गर्दाखेरि मेन्टल पनि फ्रेस हुन्छ। म पनि त्यस्तै थिएँ, जुन कम्प्युटरमा अब भाइरस छिर्दाखेरि कस्तो हुन्छ,
पुरा ह्याङ गराइदिन्छ नि होइन, त्यस्तै म पनि पढ्दाखेरि यताउता हुँदाखेरि पुरा ह्याङ भएर बस्ने क्या। अनि त्यसपछि जब तपाईँले एन्टिभाइरस हाल्नुहुन्छ त्यो स्क्यान भएर ट्याक्क हान्दा पनि खुलस्त खुल्छ नि होइन कम्प्युटर पनि, अनि खुलेपछि त तपाईँले आनन्द तरिकाले फ्याट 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 चलाउनुहुन्छ। त्यस्तै अहिले पनि मेरो माइन्ड त्यस्तै भइसकेको छ क्या, फिजिकल पनि मेन्टल पनि क्या। अनि स्पिरिचुअल हिसाबले पनि उहाँले अब आध्यात्मिक दर्शनमा एकदम लिडर हुनुहुन्छ होइन। उहाँले हाम्रो यो अहिले धर्ममा आएको कुरीतिहरूलाई पनि हटाउनको लागि उहाँले केही सजेसनहरू दिनुहुन्छ, त्यसबाट पनि स्पिरिचुअल हेल्थमा पनि केही हेल्प गरेको छ। त्यसरी नै मेरो लाइफमा जसरी चेन्ज भयो तपाईँहरूको लाइफमा नि त्यसरी नै चेन्ज हुन्छ। तपाईँले जसरी एउटा कम्प्युटरमा भाइरस लाग्यो भने एन्टिभाइरस 1000 रुपियाँ किन्नुहुन्छ होइन, यहाँ पनि तपाईँले 1000 रुपियाँ किन्नुहुन्छ। तर त्यो भाइरस हो भने त्यो एन्टिभाइरस भनेको तपाईँले अपडेट गरिराख्नुपर्छ र त्यो 1 वर्षको लागि मात्र डेट हुन्छ। तर तपाईँले यहाँ त लाइफभरि डेट पाउनुहुन्छ, तपाईँले बिचको चाहिँ आफैले अपडेट गर्न सकिरहनुहुन्छ। त्यसैलाई युज गरेर जब तपाईँले त्यो भाइरसलाई फेरि इन्क्रिज गर्दै राख्नु भयो भने हामी ह्याङ भइन्छ भनेर भन्छ नि, हुँदा हुँदा झुन्डिएर ह्याङ पनि हुनु बेर लाग्दैन क्या। त्यही भएर एन्टिभाइरस जोगाइराख्नुहोस् क्या। अहिले आएर तपाईँको टाइम युटिलाइज गर्नुहोस्, औषध खाए जस्तो त्यो साइड इफेक्ट हुँदैन होइन। अब त्यस कारण यो चाहिँ लिनै पर्ने आवश्यकता छ। र यसलाई टेकेर मैले चाहिँ एउटा भिजन बनाइसकेको छु। असम्भव भन्ने कुरो केही हुँदैन भन्ने कुरो थाहा पाइसक्नु भयो। मैले भिजन बनाएको चाहिँ आर्थिक हिसाबले खासै महत्त्व दिन्थेन, ज्ञानको हिसाबले त मैले महत्त्व दिन्थेँ। अनि एक्सटर्नल लाइफमा चाहिँ मैले बढी जोड दिन्थेँ, तर मेरो इन्टरनल लाइफ गुमिसकेको रहेछ क्या। अनि त्यसपछि एक्सटर्नल लाइफ त कताबाट अगाडि बढोस् है, इन्टरनल लाइफ नभएपछि। अनि मैले इन्टरनल लाइफलाई पनि जोडेँ, एक्सटर्नल लाइफलाई पनि जोड्दैछु। र आर्थिक हिसाबले मैले अहिले करोडपति बन्ने योजना बनाइसकेको छु। त्यो पनि कसरी भन्दा साइन्टिस्ट बनेर। त्यसमा पनि मेरो विषय हेल्थको हुनाले न्युरो साइन्टिस्ट बन्ने लक्ष्य राखिसकेको छु। र फाइनल लक्ष्य भनेको मेरो गोल भनेको आध्यात्मतिरबाट मुक्ति नै हो, र त्यो भनेको सर्ट टर्म गोल हो। त्यसमा चाहिँ मैले एउटा डायलग पनि बनाइसकेको छु, आई एम बर्थ फर द न्युरो साइन्टिस्ट। थ्याङ्क यू। म यस मनक्रान्तिमा आउनु पूर्व मेरो जीवन र अहिले कम्पेरिजन गर्दा म धेरै नै फरक, धेरै आकाश जमिनको फरक पाएको छु। जुन मैले आफ्नो जीवन कसरी जिउनुपर्छ अथवा म कस्तो स्थितिमा थिएँ भनेर मैले यस मनक्रान्ति मात्र आएर जाने। जबकि म खुसी हुनलाई चाहिँ अरू बाहिरी कुरा, अरू मलाई पीडा पर्यो भने अरूसँग समस्याको समाधान हुन्छ कि भने म अरूसँग धाउँथेँ, अरूसँग समस्याको समाधान खोज्थेँ। अन्ततः त्यो होइन रहेछ। जब मनक्रान्तिमा आएँ, एउटै मात्र विचारले संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने यो एउटा विचारले मलाई छोयो। अनि त्यसपछि म लगातार 1 वर्ष जति भयो म मनक्रान्तिमा आएको। जब यस मनक्रान्तिबाट मैले केही कुराहरू सिकेँ अनि म नि बदल्न सक्छु। अरू जस्तै म पनि त सामान्य मान्छे हो, मेरो पनि त भिजन छ, म पनि त गर्न, अरूले गर्न सक्छ भने म गर्न सक्दिनँ, म पनि गर्न सक्छु भन्ने एउटा फिलिङ आयो ममा। अनि त्यसपछि लगत्तै अहिले वैशाखको 1 गतेदेखि सत्सङ्ग प्रोग्राम 1 महिनाको लागि जुन चलिरहेको रहेछ, खुसी भएँ। मेरो मनक्रान्तिमा आएदेखि के फिलिङ थियो भने सरदय गुरुदेवबाट मैले भिजुअलाइजेसनै गर्थेँ। गुरुदेवबाट म एउटा यस्तो प्रोग्राम पाऊँ कि म त्यसबाट नेभर कहिल्यै पनि ममा भएको कमजोरी मैले खोजेको जिन्दगी पाऊँ कि इन्टरनल रूपमा के म बाहिरबाट म गर्छु भन्दिनँ कि म आफै स्वत मलाई त्यसले गर्छुले तानुस् के मैले गर्छु भन्दिनँ कि स्वत त्यसले तानुस् भनेर ममा एउटा एकदमै ठुलो क्रान्ति आयो। जुन त्यो मैले भिजुअलाइजेसन गरेको 6 महिनापछि नै वैशाखको 1 गतेदेखि सुरु भएको रहेछ, मलाई थाहा भएन। अनि म यही सामाखुसीमा सरेको थिएँ, सामाखुसीको प्रवचनमा आएँ। त्यसपछि म खुसी भएँ लगत्तै जेठको 1 गतेदेखि। जबकि मैले 3 हप्ता भयो यो क्लास लिएको, यो सत्सङ्ग क्लास लिएको 3 हप्ता भयो। 3 हप्तामा म पहिलाको स्थितिमा के थिएँ, मलाई खुसी बनाउन बाहिरको परिस्थिति चाहिने के। कोही मान्छे नकारात्मक भन्नु त हो त नि, म पनि त हो नि भनेर नकारात्मकतिर ताने, अर्कोले भन्छ फेरि सकारात्मक, यो पनि त हुन्छ नि, फेरि सकारात्मक। अनि कति बेला त्यो परिस्थिति ठिक हुने आफूलाई थाहै छैन। अनि आफू कन्फ्युजमा कति बेला के हुने, मैले के गर्न पर्ने हो कि थाहा नै छैन। कति बेला कसले के भन्ने, आफू खुसी हुनलाई अरूले के भन्ने हो त त्यसमा अडिक भयो कि आफ्नो जीवनको ला फेरि उसले यसो भन्छ, अब यो ठिक हो कि त्यो बेठिक हो। मनक्रान्तिको रूपमा मैले कतिजना साथीहरू यस्तो पीडित साइकोलोजीमा डिप्रेसन रूपमा औषधि खाएको, घरमा एकदमै पारिवारिक समस्या एकदमै नाजुक स्थिति, अनि कि अब समस्याको समाधान गर्नै नसक्ने स्थितिमा आएको मान्छेलाई पनि 2-4 जनालाई मैले लिएर आएँ। उनीहरू 1, 2, 3 प्रवचन 2-3 हप्तासम्म कन्टिन्यू आउनुभयो, आफूहरू अटोमेटिकली इम्प्रुभ हुनुभयो। बाहिरी रूपमा जस्तै सामाजिक हुन्छ, अनि त्यसपछि पारिवारिक समस्या हुन्छ। तिनीहरू यति छिटो चेन्ज भयो भने म किन नभएको होला। मैले भन्छु उनीहरूलाई ल गर्नुपर्छ, म फेरि गइरहन्छु, म किन हुन्न भनेको। मेरो समस्या कहाँनिर रहेछ भनेर हुँदैन, यसलाई व्यवहारमा ल्याउनुपर्छ कि चेन्ज गर्नलाई। किनभने ममा धेरै किसिमको
पुराना बानीहरू छ नि त हट्नलाई वात्त भन्छु गर्छु उसले गर भनेर नहुने रहेछ के गर्छु भनेर आफूमा एक किसिमको भित्रदेखि डिजायर हुनुपर्दो रहेछ